So hello, hi, namaste, sabai janala. Aaja ka hamro first news ko barema kuraram, hami kurana janchhau BTS ko barema. So I think tabaharu sabai janale uhaharulai chinnu nai huncha hola. Kehi samayadekhi chai uhaharule ekdam hit hit song gardirai rakhnu bhayeko cha. Uhaharuko song sole chai dherai record haru pani break gareko cha. Ani hijo uhaharule dinner party garirheko belama chai euta shocking news dinu bhayeko cha. Tyo ke ho bhane chai aba dekhi hamle kehi samay ko lai chai uhaharuko chai group project chai dekhna paune wala chainam. Kina bhane uhaharule chai break laudai hununcha ani tesko sath sath ma uhaharule aafno solo project ma chai kaam garnuhuncha. So basically hamle uhaharuko group project chai dekhna paune wala chainam. Number solo project chai aairako cha ani uhaharule bhannu bhayeko chha disband chai bhayeko chaina uhaharu chai future ma chai feri back aunu huncha but aile ko lai chai break liyera chai aafno solo career ma chai focus garna chahanchha bhannu bhayeko chha and yo news pachi BTS army bare chai feedback chai ramro nai aairheko chha uhaharu dukhi ta hununcha but uhaharulai support garna pani ready hununcha and tabaharu chai koi BTS army hununcha kina ready hununcha ma tabaharulai yo news sunera chai kasto lagyo tala comment section ma bhanna saknu hunecha anyway aba next update ko bare ma kura aram suru tabaharulai last ko video ma bhaneko thie ki side sekki ma chai KABBADI 4 chai ban hun sakcha bhanera and recently yo news aayeko chha ki jaba samma meru naam गएर फुटबाट आमाको केस सल्भ हुँदैन त्यति बेला सम्म चाहिँ सिक्किममा KABBADI 4 चाहिँ ब्यान हुनेछ भनेर यदि केस सल्भ भयो भने चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चलाउन दिनुहुन्छ अरे विशेष गरेर अहिले फिलहालको निम्ति KABBADI 4 लाई हामीले ब्यान गर्ने निर्णय लियो किनभने विभिन्न सङ्घ सङ्गठनहरूको जो विरोध आयो जो उहाँहरूको सेन्टिमेन्टमाथि हर्ट भएको कुरा आयो त्यसले गर्दाखेरि हामीले सरकारले अहिले जबसम्म यो सेटल हुँदैन तबसम्मको लागि ब्यान्ड हामीले गरेका छौँ र नोटिफिकेसन हामी भोलि निकाल्छौँ यसको निम्ति सर यसको कुनै सेटलमेन्ट आयो उताबाट के आयो भने सेटलमेन्ट आयो र उहाँहरूको माझमा सेटलमेन्ट भयो र सबै सङ्घ सङ्गठनहरूले अहिले जसले विरोध गर्दैछ उहाँहरूले यो माथि समर्थन र गर्न सक्छ प्रदर्शन गर्न सक्छ भने पनि हामी यसको निम्ति हामी खोलिदिन्छौँ सर हाम्रो आर्टिस्टहरूले अलिकति देशमा मन दुखाएको जस्तो कुराहरू विशेष गरेर आर्टिस्टहरू मन दुखाउने भन्ने कुरा सही होला तर हामीले कुनै पनि सरकारले कुनै पनि सङ्घ सङ्गठनलाई कुनै पनि जातीय भावनासँग हामी खेल्न सक्दैनौँ त्यसले गर्दाखेरि उहाँको भावनालाई कदर गर्दै र उहाँहरूको अनुरोधलाई हामीले मान्दै र फिलहालको लागि हामीले पूर्ण ब्यान्ड भनेको छैनौँ जबसम्म सेटल हुँदैन तबसम्मको निम्ति चाहिँ ब्यान्ड हो यसलाई ब्यान्ड गरेको छ अनि तपाईँहरू चाहिँ यो कुरा लिएर के भन्नुहुन्छ तपाईँहरूको ओपिनियन के छ तल कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ अनि अब यस सब्जेक्टको बारेमा कुरा आएर सो तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेको थिएँ कि शुद्ध रक्स र उहाँको केही साथीहरू मिलेर केही भाइहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ जापानको विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ भनेर सुरेसिनको भिडियोमा चाहिँ उहाँले लोकेसन टाइम सहित सबै डिटेल्सहरू दिनुभएको छ कहाँ जाने कसरी जाने भनेर सुरेन्द्रबाहरू पनि कोही हुनुहुन्छ भने तपाईँहरू गएर उहाँको त्यो भिडियो हेर्न सक्नुहुनेछ अनि अब यस सब्जेक्टको बारेमा कुरा आएर हामी कुरान जान्छौँ प्रसन्न लामाको बारेमा तपाईँहरू मैले भनेको थिएँ कि उहाँले 15 जुनदेखि 21 जुनसम्म चाहिँ रेगुलर भ्लग अल्प गर्नुहुन्छ भनेर आजदेखि उहाँले सुरु पनि गरिसक्नु भएको छ धेरैजनाले उहाँलाई डेली भ्लग भन्दा बरू मेन च्यानलको भिडियोको लागि चाहिँ काम गरेको भए राम्रो हुन्थ्यो त्यहाँ चाहिँ भिडियो नआएको धेरै समय भइसक्यो भन्नुभएको रहेछ त्यसैको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ अनि अर्को मेन च्यानलको कुरा गर्नुपर्दा चाहिँ होइन मेन च्यानलमा भिडियो ननिकालिकन किन डेली भ्लग बरू डे भ्लगभन्दा त मेन च्यानलमा भिडियो निकालेको राम्रो यताउता भन्नुभएको थियो होइन धेरैजनाले भन्नुभयो हुन पनि हो भ्लगभन्दा मेन च्यानलमा जुन मेरो मेन हो नि त्यसमा फोकस गर्नुपर्ने हो तर एज मैले फोकस गर्न सकिरहेको छैन किन भन्दाखेरि स्क्रिप्ट कम्प्लिट भइरहेको छैन क्या अनि स्क्रिप्ट आधीसम्म भइसकेको छ होइन अनि आधीभन्दा अल्छो रे आधीभन्दा अल्छो रेसम्म भइसकेको छ अनि तपाईँहरूलाई झुट बोलाए जस्तो हुन्छ है बेला बेला खालि मेन च्यानलको बारेमा अलिकति कुरा गर्छ त्यसपछि फेरि गायब त्यस्तो भइरहेको छ क्या त्यही भएर मलाई कुरै गर्नु मन लागेन कि तर गाइज होइन यो डेली भ्लग कम्प्लिट हुने बित्तिकै मेन च्यानलमा काम सुरु भइहाल्छ सुटिङ सुरु भइहाल्छ अनि अब यही सब्जेक्टको बारेमा कुरा आएर तपाईँहरूलाई मैले हिजोको भिडियोमा सोगाड भ्लग्सको बारेमा कुरा गरेको थिएँ यहाँ उहाँले भन्नुभएको थियो कि एउटा स्कुलले चाहिँ उहाँलाई 2 वर्षसम्म पनि उहाँको स्यालेरी दिएको छैन भनेर त्यसै गरी गाडी उहाँले आफ्नो सोसियल मिडियामा स्टोरीहरू पनि पोस्ट गर्नुभएको थियो उहाँले पोस्ट गरिसकेपछि उहाँलाई चाहिँ त्यो पोस्टहरू हटाउन भनेर चाहिँ धम्कीहरू पनि आएको रहेछ अनि त्यसको साथसाथमा स्कुलले चाहिँ उहाँलाई मानहानिको मुद्दा हाल्नु भएको रहेछ सो गाइज यो केसको लेटेस्ट अपडेट चाहिँ हिजो मेरो ड्याडीलाई पुलिस स्टेसनबाट फोन आएको रहेछ अनि जुन स्कुलले मेरो 2.5 वर्षसम्म मेरो पैसा खायो मलाई चाहिँ हल्लायो पैसा दिएन दुःख दियो नि होइन त्यही स्कुलले चाहिँ अहिले मेरो विरुद्धमा चाहिँ साइबर क्राइमको मानहानिको चाहिँ मुद्दा हालेको छ अरे अनि मलाई चाहिँ चौकी बोलाउनु भएको छ अरे आज होइन जसले चाहिँ उल्टो हुन्छ नि अरूको पैसा खायो दुःख दियो होइन जो भिक्टिम हो झन् उसकै विरुद्धमा चाहिँ मानहानिको मुद्दा हाल्यो अरे के मान हानि त कस्तो मान्छेलाई हानि हुन्छ जसको मान हुन्छ जसको इज्जत हुन्छ त्यसको पो हानि हुन्छ त होइन जसले चाहिँ अब टिचरहरूलाई चाहिँ काम गराउने मरिमरी काम गराउने अनि त्यसपछि चाहिँ स्यालेरी नदिने त्यो पनि 1 महिना होइन 2 महिना होइन 2.5 वर्षसम्म म जस्तै धेरै टिचरहरूलाई चाहिँ नदिएको रहेछ क्या अहिले मसँग धेरै टिचरहरू सम्पर्कमा आउनु भएको छ
अनि हेरौँ उहाँहरू पनि यसरी अगाडि आउनुहुन्छ कि आउनुहुन्न, तर यहाँसम्म चाहिँ मेरो लागि लड्छु। सुने चाहिँ अब के हुन्छ, यदि उहाँले केही इम्पोर्टेन्ट अपडेटहरू दिनुभयो भने तपाईँलाई इन्फर्म गरिहाल्नेछु। ओके, आजको लागि यति नै थियो। एन्ड बिग सरदी तोर्जे वाइटी, विराज बिके, देवचुली ब्लग्स, स्याबेस वाइटी एन्ड फ्रेन्डसिप ब्लग्स फर कमेन्टिङ अन माई भिडियो। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, त्यसमा तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। लभ यु अल, keep smiling.